कुनै कालखण्डमा बोधिसत्वले घोडाको योनि प्राप्त गरेका थिए अश्वराजको रूपमा। उनलाई मान्छेले चिन्ने एउटा नाम हो सैन्धव घोडा, सैन्धव अश्व। उनकै कालखण्डमा वाराणसीका राजा ब्रह्मदत्तलाई शेरो फेरोका सात राजाहरू मिलेर हमला गरेका थिए, किनकि काशी त्यो बेला संसारकै पहिलो सहर मध्ये एउटा, राज्य मध्ये एउटा। त्यो वैभव, त्यो काशीको उत्कर्ष, विकासको उत्कर्ष त्यही बेला पुगेको। त्यसैले दायाँ बायाँका सात राज्यहरू मिलेर काशीलाई कब्जा गर्ने योजना बनाए। अब युद्धको लागि उनीहरू अगाडि बढिसके। गुप्तचरहरूले खबर ल्याए, महाराज एउटा राज्य होइन, सात सात राज्यहरूका राजाहरू मिलेर काशीमा हमला गर्न आइरहेका छन् आफ्ना दल बल सहित। महाराज आत्तिए, ब्रह्मदत्त आत्तिए, किनकि सात सात राज्यका राजालाई एउटा राज्यले हराउनु भनेको सामान्य कुरा भएन, स्वाभाविक कुरा भएन। राजाले तुरुन्तै राजसभा बोलाए र राजसभामा आफ्नो कुरा राखे कि हामीलाई गुप्तचरबाट आएको सूचना अनुसार हमला गर्न आइरहेका छन् र ती हमलावारहरूले भर्खरै मात्र आफ्नो दूत पठाएर कि समर्पण गरौँ कि मर्नलाई तयार हो, कि समर्पण गर कि मर्नलाई तयार हो, कैदी हुनलाई तयार हो भन्ने धम्की पनि आएको छ। के गरौँ, गएर अब तुरन्तै हामी युद्धमा होमिहाल्ने हो कि, अथवा यसको अर्को काट के होला? राजपरिषदका बुद्धिमान सल्लाहकारहरूले राजालाई सुझाव के दिए भने, महाराज राजा नै सिधै युद्धमा होमियो भने राजा सक्यो कि सबै कुरा सकिन्छ, राजा नै सिधै युद्धमा होमियो भने कथम कदाचित राजाको हार भयो, परिहार भयो र पलायन हुनु पर्यो भने सम्पूर्ण अरू सेनाहरू पलायन गर्छ। त्यसकारण महाराज यो कतै पनि हजुरले गएर युद्धको नेतृत्व सुरुमा गर्नु हुँदैन, राजा भनेको अन्तिममा नेतृत्व गर्नु। यो कुरा सुनेर राजा अन्तिममा मात्रै युद्धमा जाने मनस्थितिमा पुगे, तर त्यो सात सात राजालाई एकसाथ गरेको उनीहरूको हमलालाई ठेर्नको लागि, प्रत्युत्तर दिनको लागि बहुत ठुलो बहादुर सेना चाहियो, बहादुर सेनापति चाहियो। अनि राजाले उद्घोष गरे, कोही छ यो सेनाहरू मध्ये जसले ती सात राजालाई ठाउँका ठाउँमै रोक्न सक्छन् अथवा त्यहाँबाट उनीहरूलाई लखेट्न सक्छन्? कसैको आँट छ भने म जे गर्न पनि तयार छु। सबै सेनाहरू चुपै थिए किनकि सात सात राज्यसँग लड्नु पर्ने, तर एकजना सेना नायक, सेनाको पनि अलग अलग समूह हुन्छ, त्यसमध्ये एउटा सेना नायकले, एउटा समूहको नायकले के भन्यो, महाराज मेरो एउटा शर्त छ, कोही मानिरहेको छैन, डराइरहेका छन्। अब सबै डरा भने हजुर जानुपर्ने हुन्छ, हजुर गयो भने फेरि त्यो निर्णायक युद्ध हुन्छ,
निर्णायक भनेको सक्यो भने सबै सकिन्छ। त्यसकारण महाराज मेरो एउटा शर्त छ, त्यो शर्त पालना हुने हो भने म यी सात राजा त के यो जम्मू द्वीपका सबै राजाहरूलाई पनि पराजित गर्न तयार छु महाराज, तर मेरो एउटा शर्त छ। के शर्त छ भन्? जुनसुकै शर्त पनि मान्न तयार छु, किनकि युद्धको मुखमै छौँ हामीहरू, यहाँ आई उही गरेर सोच्ने समय पनि छैन। त्यसकारण भनिहाल महाराज, हजुरको प्रिय घोडा, हजुरको प्रिय घोडा सैन्धव, यदि मैले त्यो पाउने हो भने अब राजाको निजी घोडा, पर्सनल घोडा पाउने हो भने म जम्मू द्वीपलाई हराउन तयार छु भन्छन् बा। घोडा कस्तो राजाको घोडा, त्यो पनि काशी नरेशको घोडा, यु जस्ट क्यानट इमेजिन इट। त्यो घोडालाई सुनको थालीमा खुवाउँथ्यो किनकि घोडाको क्वालिटी, गुण आदि इत्यादि अनुसार मान्छे पातमा खान्थे त्यो जमानामा। कति गरिबहरू मान्छे पातमा ढुङ्गाको या माटोको थालमा खान्थे मान्छेहरू, तर यहाँ घोडा छ सुनको थालीमा खाने, सुनको थालमा खाने घोडा। अब त्यो घोडाको शान के होला, जस्ट क्यान नट इमेजिन। मान्छे बस्ने कोठा भन्दा त्यो घोडाको तबेला बहुत सुन्दर हुन्थ्यो, यति सुन्दर कि त्यहाँ जहिले पनि साफ सुथरा त हुने नै भयो। त्यो भन्दा पनि अहिले हामी स्प्रे गर्छौँ नि, स्प्रे भनेको अत्तर, अत्तर भनेको सेन्ट छर्किन्छौँ नि, मान्छेहरू बाहिर जाँदा छास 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 गरेर चलन त्यो भयो त्यो बेला 25-26 त्योभन्दा पनि अगाडि। यो त बुद्धको पनि पूर्वजन्मको कथा, कति वर्ष अगाडि, हजारौँ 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 वर्ष अगाडि त्यो घोडाको तबेलामा त्यस्तो व्यवस्था हुन्थ्यो। दिनदिनै उसलाई राजकीय सम्मानका साथ बासनादार अत्तरहरू छर्ने गर्थ्यो घोडाको तबेलामा, के नै माझेन। अनि माथि चनुवाहरू, चनुवा भनेको त्यो भगवानहरूलाई जहाँ जहाँ भगवान हुन्छ, भगवानको मूर्ति हुन्छ, माथि चाहिँ चनुवा टाँगेको हुन्छ, अनि त्यो राजकीय सम्मान। यस्तो अद्भुत राजकीय सम्मान अनि भोजनको रूपमा पनि काजु, पेस्ता, बदाम घोडाले खाने किन इमेजिन इट। त्यस्तो अवस्थामा घोडालाई महत्त्व दिएको राजाले, सैन्धव घोडालाई, किनकि त्यो घोडा सबभन्दा छिटो कुद्ने अनि युद्धमा सबभन्दा छिटो कुद्ने घोडाले जहिले पनि जित्छन्, यानि त्यो घोडामाथि सवारले, किनकि हाने बाटो फर्क्यो, हाने बाटो फर्क्यो, अरूले हान्न अगाडि घोडा फर्किहाल्छ अरूले वार गर्न अगाडि नै घोडा पार भइहाल्ने, त्यस्तो घोडाको गतिमान। यसलाई भ्यालु दिएर राजाले राजकीय सम्मानका साथ, राजाले जे जे गर्छन्, जुन जुन भोग विलासमा राजा निमज्जित हुन्छन्, घोडालाई पनि त्यही सुविधा थियो। त्यस्तो घोडा माग्दैछ अरू बेला मागेको भए गर्दन काटिन्थ्यो मान्छेको मेरो घोडा ताक्ने, तर त्यो बेला राजा विवश, दिएन भने आफू युद्धमा जानुपर्ने, दियो भने चाहिँ बहुत ठुलो चाहिँ आफ्नो अपमान पनि हुने हो एक किसिमबाट। तर मर्नुभन्दा त अपमान सहनु राम्रो नि राजाको बुझाइ त्यही भयो, मर्नुभन्दा त अपमान सहौँला, ल ल ल ठिक छ लैजा, छिटो लैजा छिटो, किनकि सात राजाहरू त्यहाँ आइसके युद्धको लागि। त्यसपछि त्यो अश्वारोही, त्यो अश्वारोही नायकले, सेना नायकले घोडा च्यापच्युप समाते युद्धमा गए, एक पछि अर्का राजालाई बन्दी बनाउन सफल भए जिउँदै, किनकि त्यो घोडाको स्पिड, अघि पनि मैले उल्लेख गरेँ, यति स्पिडमा जान सक्थ्यो, त्यो स्पिडमा गएर छ्याममा हान्ने र उन्ने, अर्कोले चाहिँ हान्न अगाडि भाग्न सक्ने, क्यान इमेजिन स्पिड। जसरी कम्प्युटरमा जति बढी स्पिड हुन्छ, ल्याटेन्सी भनिन्छ, त्यति कम्प्युटर पावरफुल हुन्छ, त्यस्तै
घोडामा पनि जति बढी स्पिड भयो त्यति पावरफुल हुन्छ र मान्छेमा पनि जसले सोच्यो सोचना साथ जसले कर्म गर्न सक्दैन ऊ जहिले पनि पछाडि पर्छ। याद राख्नुहोस् सफलताको इतिहासलाई पल्टाउने हो भने यो धरतीमा आँखा कान नाक हात खुट्टा पाँचवटा ज्ञानेन्द्रिय कर्मेन्द्रिय सबैसँग हुन्छन् तर सफल कोही कोही मात्र हुन्छन् महान कोही कोही मात्र बन्छन्। वाई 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 फेरि पनि एकचोटि पाँचवटा ज्ञानेन्द्रिय पाँचवटा कर्मेन्द्रिय र तिनवटा अन्तस्करण र प्रकृति पुरुष सबैसँग हुन्छ सबैसँग परमात्माले सबैलाई एउटै डिजाइनमा एउटै साँचोमा ढालेर बनाएको भनेर बुझौँ तर धरतीमा बहुत कम मान्छे मात्रै अद्भुतसँग सफल हुन्छ अद्भुतसँग शानदार जिन्दगी बाँच्छन् र अधिकांश मान्छे कमजोर हुन्छन् किन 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 जवाफ यहाँ छ जवाफ यहाँ छ जवाफ यहाँ छ स्पिड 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 चाहे कम्प्युटरको ल्याटेन्सी भनौँ जसलाई स्पिड या चाहिँ घोडाको स्पिड या चाहिँ घोडाको कुरा छ र यी डब्बु डब्बा भएर मरेका मान्छेहरू मर्ने क्रममा गएका मान्छेहरूको हालात के त लाइफमा स्पिडै छैन उसले एउटा कुरा सोच्छ राम्रै कुरा सोच्छ तर गर्नको लागि उसले एक महिना दुई महिना अर्को वर्ष कुर्छ त्यति झ्याल अरूले धराधर त्यही कुरा गरिसकेको हुन्छ। याद राख्नु चाहिँ कुरा सोच आउँछ बहुतै राम्रो राम्रो कुरा यो दिमागमा खराब आउँछ भने राम्रो पनि आउँछ यो दिमागमा खराब मात्र होइन राम्रो पनि आउँछ राम्रो आएको बेलामा चारपल्ट सोचेर बस्छौँ यो गर्ने कि नगर्ने गर्ने कि नगर्ने तपाईँले सोचिरहेको बेलामा अरूले ख्वाट ख्वाट गरिसक्छ गयो बालु खोला। अनि सफल हुने मान्छेले कुनै उसलाई राम्रो आइडिया आयो कि सोच्नै पर्दैन राम्रो शुभस्य शीघ्रम रावणको उपदेश यही होइन र शुभस्य शीघ्रम राम्रो कुरालाई पर्खने नै होइन र खराब कुरालाई तत्काल गर्ने नै होइन दुई कुरा पोलिसी यसरी बुझौँ यो अधिकांश यो डिप्रेसन हुने यो एङ्जाइटीको शिकार हुने यो रोगी हुने यो अपराधी हुने मान्छेहरूको एउटा तरिका के हुन्छ खराब विचार आयो कि उसले गरिहाल्छ बाहा गजब छ खराब विचार रुल मिच्ने व्यभिचार गर्ने हो करप्ट गर्ने जहाँ बस्यो त्यो ठाउँको महिमा नबुझ्ने पापका कुराहरू आउँछ नि मनमा उसले नसोचिकन गरिहाल्छ त्यही बेला खत्तम कुरा गर्नु पर्यो भने ऊ तुरन्त चाहिँ जम्प गरिहाल्छ उसको खोपडीमा पनि राम्रो कुरा आउँछ तर राम्रो कुरालाई उसले बिस्तारै सोचेर गर्न खोज्छ त्यति ज्याला अरूले गरिसक्छ यही फरक छ कि दुनियाँमा हात गोडा दिमाग यो सबै लिएर आएर पनि हामी गोबर जस्तो बाँचिरहनुको कारण चाहिँ के हो त भने हाम्रो स्पिडी छैन गोबरको पनि स्पिड हुँदैन हाम्रो पनि छैन फरक यति मात्रै हो उनीहरू बडा चनाखा छन् उनीहरू सकारात्मक कुरा आयो कि गरिहाल्छन् र हामीहरू सकारात्मक कुरामा पछि गरौँला भोलि गरौँला भनेर सोचेर बस्छौँ र नकारात्मक कुरा फेरि हामी यसरी गरिदिन्छौँ छातीमा हात हालेर हेर्नुहोस् आजसम्म के नकारात्मक कुरा छिटो छिटो गर्नुभयो र सकारात्मक कुरालाई कुरेर बस्नुभयो र कुर्नुको कारणले सकारात्मक कुराबाट तपाईँ चुक्नुभयो छिटो छिटो गरेको नकारात्मक कुरा कारण तपाईँ आज बहुत ठुलो मानसिक दरिद्रतामा फस्नुभयो विचार आयो कि ओहो म त पापी ओहो म त अपराधी म हो मैले त गल्ती गरेँ किनकि गल्ती गर्न अगाडि सोच्नु भएन गरिहाल्नुहुन्छ गलत काम तुरन्तै गरिहाल्ने असल काम बहुत सोचेर मात्रै गर्न खोज्ने गलत काम तुरन्त गर्ने नगद का नगद क्यास असल काम 50 पल्ट सोच्ने भन्नु परेन यसरी नै पतन भएका हौ हामीहरू कमजोर भएको यही कारण हो स्पिड नै पुग्दैन ओके अब कथा त यहाँ घोडाको छ व्यथा मात्रै मान्छेको त्यो घोडा सैन्धव घोडा बोधिसत्वको अवतार अश्वारोही सेनानायकले त्यो घोडा प्राप्त गरेपछि 6 राजालाई च्याप झ्याप झ्याप समाउन सम्भव भयो फुवाटको यो च्याप समाटो फुवाट आयो क्या स्पिड स्वाट च्याप झुप च्याप च्याप झुप च्याप क्यान यु इमेजिन इट
शत्रुहरूले त्यहाँ हमला गरेर दायाँ र बायाँ लल लल भन्ने हात उज्याएको हुन्छ, त्यो त भागिसकेको हुन्छ। द्याट्स द स्पिड, लाइफको स्पिड यही हो। सत्कर्ममा यो स्पिड हुनुपर्छ, सत्कर्ममा। खराब कर्ममा यो स्पिड भयो भने जेलमा सडिन्छ। अत छजना राजा समात्न सफल भए र छजना राजा समात्ने नै क्रममा घोडा, अब राजाहरू पनि त कम हुँदैन थियो, उनीहरूका पनि त अरू राजाका पनि त घोडा कम हुँदैन नि। एउटा राजाको घोडा त्यस्तै स्पिडवाला अर्को घोडा भेटाइयो, लगभग लगभग घायल पार्यो, घायल पारे पनि त्यो घायल अवस्थामा पनि घोडा त फर्के र अब घोडा युद्ध गर्ने स्थितिमा रहेन। सैन्धव घोडा युद्धको अन्तिम अन्तिम अवस्थामा एकजना राजालाई मात्रै, अब नेतृत्व एउटा राजाको मात्रै छ त्यहाँ, त्यसलाई जितेको भए सबै युद्ध जितिन्थ्यो। तर त्यही बेला घायल भयो, त्यसपछि घायल घोडालाई त उपचार गर्नु पर्यो हो, राज तबेलामा ल्याइयो, उपचार गरियो, राजवैद्य बोलाइयो, उपचार गर्ने क्रम सुरु भयो अनि युद्ध त चलिरहेको छ, घोडा पो डल्यो, युद्ध त चलिरहेको छ। त्यत्तिकैमा राजासँग सल्लाह गर्छन्, मलाई अर्को घोडा चाहियो किनकि यो घोडा, यो सैन्धव घोडा, अश्वराज त बिरामी पर्नु भयो या चाहिँ घायल भयो, त्यसकारण महाराज मलाई अर्को घोडा चाहियो। महाराजलाई त घोडा दिनलाई ठुलो कुरा भएन, तबेलामा जति पनि घोडाहरू छन् दिने फन्जिसाई गर्नु परेन। अनि राजाले ठिकै छ तिमीलाई अर्को जुन घोडा ठिक छ लैजाऊ त भन्दै थिए, त्यत्तिकैमा यो घायल भएको घोडा अश्वराजले सुने अनि अनि अश्वराज त्यो बिरामी अवस्थामा नै अश्वराज भन्छन्, महाराज अर्को घोडाले यो युद्ध जितिँदैन किनकि अरू सबै घोडाको स्पिड मलाई थाहा छ, त्यो स्पिडले जितिँदैन, अरू सबै घोडाको स्पिड थाहा छ मलाई, किनकि जीवन युद्ध जित्ने भनेको स्पिड हो। याद राख्नुहोस्, जीवन युद्ध जित्नु भनेको म कति स्पिडमा काम गर्छु, म कति छिटो, स्पिड भनेको के हो फेरि पनि बुझ्नुहोस्, सब विचार आउनासाथ गरिहाल्ने स्पिड माने यो हो। फेरि स्पिड भनेको म कुद्न सक्छु भनेको होइन घोडा जस्तो, फेरि यो त घोडाको कुरा भयो, उदाहरण तपाईँको हो, उदाहरण हाम्रो हो, सङ्केत हामीतिर हो। सद्विचार आउनासाथ गरिहाल्ने चाहिँ बुद्धि छ कि सद्विचारमा सयपल्ट सोच्नुहुन्छ अनि खराब विचार आयो कि गरिहाल्ने चाहिँ स्वभाव छ, चेक इट, स्पिड भनेको त्यो। सद्विचार आउनासाथ, राम्रो विचार आउनासाथ गरिहाल्ने, त्यसलाई वीर्य पारमिता भनिएको छ। वीर्य पारमिता भनेको साहस गर्ने, विचार राम्रो आयो गरिहाल्ने, यो साहस, यो वीर्य पारमिता। यो वीर्य पारमिता नभएका मान्छेहरू यो थिनमिद्धमा फँसेका, थिनमिद्ध भनेको प्रोक्रास्टिनेसन, आज गरौँला, भोलि गरौँला, पर्सि गरौँला, एक दिन आउला नि, दुई चार दिन कुरौँ न, शुभस्य शीघ्रम। याद राख्नुहोस्, शुभस्य शीघ्रम। अनि यो घोडाको उसका जवाफ त्यही थियो, महाराज युद्ध जित्नलाई घोडा होइन स्पिड चाहिन्छ। महाराज युद्ध जित्नलाई घोडा होइन स्पिड चाहिन्छ, र त्यो स्पिड जुन मैले मेन्टेन गरेँ, मैले बनाएँ, त्यो अरूसँग छैन, हाम्रो तबेलामा। त्यसकारण महाराज आज्ञा होस् मै जान्छु भन्छन्। बा डराए महाराज पनि सबै, डरा तिमी त बिरामी छौ, तिमी त घायल छौ होइन, वैद्यले मलाई मलमपट्टी लगाइदिनु भएको छ, त्यसकारण त्यो मलमपट्टी म सहन सक्छु महाराज, अरूलाई होइन, यो मौका पनि मलाई नै दिनुहोस्। अब घोडाको अनुरोध पछि राजाले स्वीकार गर्नु पर्यो, स्वीकृति राजाले बक्से, त्यसपछि त्यही घोडा सैन्धव घायल घोडा लिएर युद्धमा लड्यो। अन्तत त्यो बिरामी घोडाले पनि स्पिड देखाए, अन्तिम राजालाई पनि समातेर ल्याए, युद्ध जित्यो, सारा राजा बन्दी। अब यी बन्दीलाई, युद्ध बन्दीलाई के गर्ने, गर्दन काट्दिन, सामान्य कुरा, गर्दन काट्दिन यिनीहरूको, मेरो राज्यमा गाठ गद्दीमा चाहिँ आँखा लाउँछस् भक् भक् बुर्बक। काट्दै यिनीहरूको गर्दन, घोडा हिँड हिँड आयो, महाराज घोडा हिँड हिँड आयो, महाराज मेरो अनुरोध छ यिनीहरूलाई क्षमा दिनु,
किनकि उनी बोधिसत्व थिए क्या नाराज यिनीहरूलाई क्षमा दिनु र यिनीहरूलाई क्षमा दिएर आइन्दा कहिल्यै पनि कुनै पनि हालतमा काशीसँग युद्ध नगर्ने सङ्कल्प गराएर क्षमा दिनु किनकि यिनीहरूलाई मार्यो भने यिनीहरू सकिन्छन् क्षमा दियो भने यिनीहरू सबै हजुरको साथी भन्छन् त्यसकारण महाराज यिनीहरूलाई क्षमा दिए अब बोधिसत्व अश्वराज क्षमा दियो अनि क्षमा दियो त्यसपछि ती राजाहरू राजा भन्दा सबैले टाउको चुकाए कसको अगाडि घोडाको अगाडि राजाको अगाडि भन्दा राजा त राजा नै भए त्यसभन्दा बढी उनको गर्दन काटिन्थ्यो नि सबैको गर्दन बचाउने काम कसले गरे कसले गरे कसले गरे कसले घोडाले अश्वराजले सबै घोडाको टाउको याद राख्नुहोस् याद राख्नुहोस् यो पनि स्पिड हो याद राख्नुहोस् अरे यार घोडा भए पनि हुन्छ राजा भन्दा माथि पुग्दो रहेछ घोडै भएर पनि फरक पर्दैन तपाईँमा दस पारमिता यहाँ त शान्ति पारमिताको कुरा छ वीर्य पारमिताको कुरा छ प्रज्ञा पारमिताको कुरा छ घोडै भए पनि मान्छे मान्छे त के राजाभन्दा माथि जाँदो रहेछ राजासँग कम झुके घोडासँग बढी झुके त्यसकारण तपाईँ कुन कुलमा कुन परिवारमा कहाँ जन्मनु भयो त्यसको कुनै माइने नै छैन माइने तपाईँको स्पिड कति छ जीवनमा स्पिड कति छ तपाईँमा दश पारमिताको कतिको अभ्यास छ त्यसले तपाईँ कति स्पिडमा माथि जाने हो त्यसले निर्धारण त्यसकारण तपाईँ कहाँ जन्मनु भयो तपाईँको उमेर के हो यसमा कुनै अर्थै छैन तपाईँले अब के गर्नुहुन्छ दस पारमितालाई तपाईँ पछ्याउनुहुन्छ कि हुन्न त्यसले निर्णायक भूमिका खेल्छ कथाको चुरो सुन्नुहोस् राजाको त्यो घोडा सबै खुसी भए अद्भुत भए राजाभन्दा माथि पुगे र यार घोडै भए पनि राजाभन्दा माथि पुग्दो रहेछ कर्म निर्णय साहस यी जम्मै पारमिताका कुरा अन्ततः घोडाले भने महाराज अब यो युद्धको लागि तयारी गरेको कसिएको जसलाई लगाम भनिन्छ मलाई गाह्रो भइरहेछ महाराज यो लगाम फोकालिदिनुहोस् त्यसपछि उनको लगाम चट्ट फोकालिएर उनलाई सबै लगामबाट मुक्त गराइयो र त्यत्तिकैमा घोडा त्यहीँ ढल्छ र मर्छ किनकि उन त अन्तिम अन्तिम सास लिएर एकदम पीडा पीडा दर्दै दर्द थियो अहिले मर्ला अहिले मर्ला अवस्था थियो नि तर युद्ध जित्नको लागि मात्रै युद्धमा गयो प्राणको आहुति दिदी उनले यसलाई नैष्क्रम्य पारमिता भनिन्छ त्याग गरिदिए राजाको लागि नैष्क्रम्य पारमिता यो नैष्क्रम्य पारमिताको कारणले नै महान बन्ने हो मान्छे किनकि उनले त्याग गर आफ्नो प्राणको आहुति दिदिए कसको लागि त्यही राजाको लागि त्यही राज्यको लागि चाहिएको खण्डमा चाहिने खण्डमा प्राणको पनि पर्वाह नगर्नु यो वीर्य पारमिता भन्दा माथिको पारमिता नैष्क्रम्य पारमिता यहाँनिर मलाई यो त कथा भयो बुद्धको पूर्वजन्मको कथा अब इतिहासबाट एउटा टुक्रो यहाँ ल्याएर जोड्दा त्यो कुरा यो कथा मात्रै हो कि भन्ने लाग्नेलाई कथा होइन त्यो बेलाको कुरा भएर कथा हो कि जस्तो लाग्छ तर हाम्रै कालखण्डमा हाम्रै कालखण्ड भनेको यो लिखित इतिहास मान्छेले लेखेको कालखण्ड त्यसमा यस्ता घटनाहरू थुप्रै थिए नेपोलियन बोनापार्टको समयमा अब उनी कोर्सिका भन्ने गाउँमा जन्मेको मान्छे एउटा सामान्य परिवारमा तर पछि सम्राट भए अनि युद्धमा सम्राटहरू सिधै लड्न जाँदैनन् त्यो अन्तिम अन्तिम विकल्पको रूपमा सम्राट बाँकी रहन्छ सम्राट चाहिँ डाँडामाथि बसेर हेर्ने अनि युद्ध मैदानमा आफ्ना सेनाहरूलाई चाहिँ पठाउने गर्थे एउटा युद्धको कुरा थियो जहाँ सेनापति घोडा लिएर
टक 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 घोडा लिएर सम्राटले फेरि आउँछन्। महाराज महाराज आखिर यो बहुत कठिन थियो युद्ध, झन्डै झन्डै हामीले हार्ने अवस्थामा थियौँ किनकि हाम्रो भन्दा धेरै गुणा शत्रुको सेना थियो, तर हामीले जित्यौँ महाराज। अन्त त म यो समाचार सुनाउनलाई मात्रै हजुर कहाँ आएको। घोडा नेपोलियनको अगाडि पुग्छन् अनि ओहो अब युद्ध जित्नु भनेको सम्राटको लागि बहुत ठुलो कुरा, जीवन र मरणको कुरा। ओहो हामीले जित्यौँ, वाओ सेनापतिको जय होस्। अनि यति त भन्न भ्याए। त्यसपछि नेपोलियनले यसरी त्यो सेनामाथि नियाले, जहाँ हेरे पनि घाउ नै घाउ, जहाँ हेरे पनि रगतै रगत, पुरा शरीर घाउ नभएकै ठाउँ छ, रगत नचुहिएको ठाउँ नै थियो। ए सेना, युद्ध त जितेर आएको समाचार त ल्यायौ तिमीले, तर तिमी त साह्रै घायल भएको छ, तिमीलाई त उपचार चाहिन्छ। महाराज मलाई उपचार चाहिँदैन, मेरो त प्राण सक्यो, त्यही मर्छ। क्यान यु इमेजिन इट, यो इतिहास नेपोलियनको। महाराज मात्र म यो विजयको समाचार हजुरलाई सुनाएर मात्रै मर्छु भनेर आएको, किनकि म त भित्रबाट कोक्रो भइसक्यो। मात्र मेरो इच्छा थियो कि महाराजलाई युद्ध जितेको समाचार दिउँ, यही इच्छाले मात्रै म यहाँसम्म पुगेको, नत्र म मर्थेँ त्यहीँ। सैन्धव घोडाको कहानी र नेपोलियन बोनापार्टको यो प्रसङ्ग कस्तो मिल्दोजुल्दो छ। सेनाको कहानी, नेपोलियन बोनापार्टको कहानी त इतिहास हो, कोरिएको इतिहास। यहाँ धेरै कुरा अतिरञ्जित हुँदैन इतिहासमा, त्यसकारण कथा त्यहाँ घोडाको देखिए पनि त्यहाँ घोडाले बोलेको छ नि कथा, त्यो सुन्दा मान्छेलाई यो त कथा त हो नि, घोडाले त बोल्दैन नौ, यो त हामीलाई बुझाउनुको लागि घोडाले बोल्नु लागेको, हामी जस्ता चाहिँ मान्छेले बुझाउनुको लागि, किनभने हामी पनि घोडा घोडा टाइप टाइपका छौँ नि, त्यस कारण हामीलाई बुझाउनुको लागि घोडाले पनि बोल्नु पर्यो। कोही कोही कुकुर कुकुर टाइपका हुन्छन् मान्छे, उनीहरूलाई बुझाउनुको लागि कुकुरले बोल्न लाउनु पर्यो कथामा। कोही गधा गधा टाइपका मान्छे हुन्छन् मान्छे, उनीहरूलाई बुझाउनको लागि गधाले बुझेको बोलेको हुन्छ, त्यस कारण त्यो कथा होइन व्यथा हो हाम्रो, यसरी बुझौँ। त्यहाँनिर गधाले पनि बोल्छ, बोल्छ ऐना हेरे पुगिहाल्छ। त्यो गधा मानसिकता भएका मान्छेहरू, कुकुर मानसिकता भएका मान्छेहरू, हो घोडा मानसिकता भएका मान्छेहरू, उनीहरूको कहानी हो यो, गधाले पनि त्यही बोल्छ रे। यदि तपाईँलाई यो डायलग आउँछ भने ऐना हेरे बोल्छ, किनकि तपाईँ कुरै बुझ्नुहुन्न, यो त गधाको कहानी होइन नि, यो त तपाईँको कहानी, गधा मानसिकता भएका मान्छेहरू त्यसरी बुझ्नुपर्छ। एसपका कथा जो विश्वविख्यात भए, सबैमा जनावरले बोल्छन्, पञ्चतन्त्रका कथाहरू सबैमा जनावरले बोल्छन्, पात्र पो जनावर, तर पीडा त मान्छेको बोल्नु लागेको हो नि, मान्छेको पीडालाई जनावरको माध्यमबाट प्रस्तुत गरेका हुन्, यसरी बुझ्दा न्याय हुन्छ। थ्याङ्क यू भेरी मच।